हेलो एभ्रिवन, गुड मर्निङ सबैजनालाई। आजको भिडियोमा चाहिँ म तपाईहरुसँग शेयर गर्न जाँदैछु अ डे इन माई लाइफ। मेरो दिनको सुरुवातदेखि अन्तिमसम्म के हुन्छ त थाहा पाउनको लागि यो भिडियोलाई एन्डिङसम्म हेर्दिनु होला है त। बिहानै उठेर फ्रेस भएर भिडियोको लागि स्क्रिप्ट र भोइस ओभरको काम सकाउँछु अनि खाना खाएर ड्युटीतिर निस्किन्छु। सुरुमा त तपाईहरुलाई सुसाङ्की स्टोरमा वेलकम छ। मेरो ड्युटी के हो अनि सुसाङ्की स्टोर भन्ने के हो थाहा छैन भने चाहिँ अब थाहा पाउनुहुनेछ। आएर सटर खोल्छु, बडार कुडार सरसफाइको काम सकाउँछु अनि धुप बालेर साङ्लाउँछु। त्यसपछि सुरु हुन्छ मेरो ड्युटी। भताभुङ्ग परेको सामानहरू एक एक गरी मिलाउँछु। एउटा थम्बनेल डिजाइनको काम थियो। यो गीत चाहिँ युट्युबमा पनि रिलिज भइसकेको छ। तपाईहरुले सुन्नु भएको छैन भने एसकेके मिडिया हाउस युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। अनि आयो एउटा कार्ट्रिज रिफिलको काम। यसलाई पनि फटाफट सकाइदिहाले। र अब हुन्छ खाजा खाने टाइम। मोमो चाउमिन खाँदा खाँदा वाक्क परेर आजभोलि म चाहिँ आन्टीले घरमै बनाउनु भएको होममेड अन्डा पराठा, सुखा रोटी अनि आलु फ्राई खान्छु। हेल्दी पनि टेस्टी पनि। आन्टीले चाहिँ पसलमै ल्याइदिनुहुन्छ। म चाहिँ उहाँको डेली कस्टमर। खाजा खाइसकेपछि एउटा काम आएको थियो, सीपीयू रिपेयर गर्नुपर्ने। अनि यसो पढ्ने नोट बनाउने काम चाहिँ म कहिलेकाहीँ झुक्केर गर्ने गर्छु। आज चाहिँ मुड चलेको बेलामा गरिदिइहालेँ। हाम्रो सुसाङ्की स्टोरको अफिसियल अकाउन्ट पनि रहेको छ, इन्स्टाग्राम, टिकटक, फेसबुकमा। तपाईँहरूले फलो गर्नु भएको छैन भने चाहिँ फलो गर्नु होला। आइडी तल मेन्सन गरिदिएको छु। र यति गरेपछि रात पर्यो अनि 8 बजेपछि सक्यो। बाई बाई, सी यू।